एउटा पार्टीलाई हामीले इन्स्योर्ड पार्टी भन्छौँ भने अर्को पार्टीलाई इन्स्योर पार्टी भन्छौँ। र यो इन्स्योर्ड पार्टी र इन्स्योर पार्टीको जुन लिगल एग्रिमेन्ट छ अथवा एउटा जुन रिटन एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टमा एउटा पार्टी भनेको इन्स्योर्ड पार्टीले फिक्स्ड एमाउन्टमा प्रिमियम पे गर्ने एग्रिमेन्ट गरेको हुन्छ भने अर्को पार्टी जुन इन्स्योर पार्टी भन्छौँ उसले त्यो इन्स्योर्ड पार्टीको प्रपर्टी अथवा उसको प्रपर्टीमा अथवा उसको लाइफमा कुनै लस भयो अथवा कुनै ह्याम्पर भयो भने त्यसको कम्पन्सेट दिने एग्रिमेन्ट गरेको हुन्छ भने त्यसरी दुईटा पार्टी बीच गरिएको एग्रिमेन्टलाई हामीले के भन्छौँ? इन्सुरेन्स भन्छौँ। Insurance is an contract. Insurance is the contract between two parties. One party is an insured party and another party is an insured party. Insured party is a person or institution. An insured party is an insurance company. So, insured party agreed to pay a fixed amount of premium over its time period or duration, and another party that is called insured party, which is also agreed to pay a compensation against any loss of damage of property as well as human beings. Such type of contract between these two parties is called insurance, and this insurance create a one organization. That organization is called insurance company. इन्सुरेन्स कम्पनी भनेको संस्था भयो भने इन्सुरेन्स भनेको कन्ट्र्याक्ट हो। कन्ट्र्याक्ट को भन्दा एउटा त्यो कन्ट्र्याक्टमा दुईटा पार्टी इन्भल्भ हुन्छ, एउटा इन्सुरेन्स गराउने पार्टी र एउटा इन्सुरेन्स गर्ने पार्टी। जस्तै मैले मेरो आफ्नो लाइफ इन्सुरेन्स गरेँ भने म इन्स्योर्ड पार्टी भएँ। कुनै एउटा इन्सुरेन्स कम्पनीमा गराएँ भने त्यो इन्सुरेन्स कम्पनीलाई इन्स्योर पार्टी भनिन्छ। भने मैले के एग्रिमेन्ट गर्छु त भन्दा पिरियोडिक बेसिसमा एउटा सर्टेन टाइमसम्म प्रिमियम तिर्छु भनेर एग्रिमेन्ट गरेको हुन्छु भने अब मैले जसलाई प्रिमियम तिर्छु उसले फेरि के एग्रिमेन्ट गर्छ भन्दा एउटा सर्टेन टाइम पछि मेरो लाइफमा अथवा मैले लाइफ इन्सुरेन्स गराएको छु भने त मेरो लाइफमा भयो, तर मैले इन्सुरेन्स भनेपछि मेरो होल इन्सुरेन्स लाइफ अथवा नन लाइफ दुइटै गरेको छु भने मेरो प्रपर्टीमा अथवा मेरो लाइफमा कुनै ड्यामेज अथवा कुनै ह्याम्पर गर्यो भने त्यसको कम्पन्सेट गर्छु भनेर एग्रिमेन्ट गरेको हुन्छ। भने यसरी दुईटा पार्टी बीच गरिएको एग्रिमेन्टलाई हामीले के भन्छौँ? इन्सुरेन्स भन्छौँ। भने त्यो इन्सुरेन्स त्यो एग्रिमेन्टले क्रिएट गरेको एउटा संस्थालाई हामीले इन्सुरेन्स कम्पनी भनिन्छ। भन्दा यहाँ दुईटा बेसिकली हामीले जान्नुपर्ने दुईटा जान्नु पर्यो, इन्सुरेन्स र इन्सुरेन्स कम्पनी। इन्सुरेन्स is a contract between insured and party to cover the loss of insured party of their property and life, in which insured agree to pay premium for
and insured party to pay agree to compensate against and of when अब इन्स्योरेन्स कम्पनीको रेभिन्यू के हो र इन्स्योरेन्स कम्पनीको एक्सपेन्सेस के हो भन्दा रेभिन्यू पनि दुई किसिमको हुन्छ र एक्सपेन्सेस पनि यसको दुई किसिमको हुन्छ। जस्तै इन्स्योरेन्स कम्पनीले आम्दानी के गर्छ भन्दा दुईटा सोर्सबाट आम्दानी क्रिएट गर्छ। अब ती दुईटा सोर्सहरुमा के हुन्छ भन्दा एउटा सोर्स भनेको जुन पिरियोडिक बेसिसमा उले जुन प्रिमियम रिसिभ गर्छ त्यो भनेको एउटा रेभिन्यूको रूपमा आयो, एउटा सोर्स भयो। भने अर्को सोर्स भनेको जुन उले पिरियोडिक रूपमा इन्स्योरेन्स प्रिमियम कलेक्सन गर्छ, त्यो कलेक्सन गरेको पैसालाई उले के गर्दैन भन्दा आइडल राख्दैन। त्यो पैसालाई उले कुनै न कुनै ठाउँमा इन्भेस्टमेन्ट गरेको हुन्छ। चाहे त्यो स्टक मार्केटमा हुन सक्छ अथवा कुनै लङ टर्म इन्भेस्टमेन्ट हुन सक्छ, त्यो ठाउँमा इन्भेस्टमेन्ट गर्छ। भने त्यो इन्भेस्टमेन्ट गरेर आएको रिटर्न, यसको रेभिन्यू हेरौँ है दुईटा। एउटा जुन पिरियोडिक बेसिसमा कलेक्सन गर्ने प्रिमियम र अर्को भनेको त्यो कलेक्सन गरेको प्रिमियमलाई इन्भेस्टमेन्ट गरेर आएको रिटर्न भनेको रेभिन्यूको रूपमा आउँछ। अब रेभिन्यू के भयो त? रेभिन्यूमा एउटा पिरियोडिक कलेक्टेड प्रिमियम अमाउन्ट, अर्को के हुने भयो रेभिन्यूमा भन्दा रिटर्न अफ इन्भेस्टमेन्ट रिटर्न अफ इन्भेस्टमेन्ट वा रिटर्न अन इन्भेस्टमेन्ट भने पनि हुन्छ।
अफ भन्नुभन्दा यिनी के को रूपमा आयो त भन्दा रेभिन्यूको रूपमा आयो भने अब कस्टको रूपमा अथवा एक्सपेन्सेसको रूपमा के क्रिएट हुन्छ त यसको एउटा एक्सपेन्सेस भनेको त कम्पन्सेसन to the insured party एउटा भयो भने अर्को भनेको अपरेटिङ एक्सपेन्सेस। अब दुईटै कुरा गरौँ, रेभिन्यूको पार्टमा पनि एक्सपेन्सेसको पार्टमा पनि। जुन रेभिन्यूको पार्टमा जुन फर्स्ट पार्ट छ पिरियोडिक कलेक्टेड प्रिमियम एमाउन्ट भनेको छ, यो के हुन्छ नर्मल्ली स्टेबल हुन्छ। अब यो वर्ष कति प्रिमियम कलेक्सन हुन्छ भनेर उसले प्री फोरकास्ट गर्न सक्छ अथवा फोरकास्ट पहिले गर्न सक्छ, कतिवटा इन्स्योर्ड पार्टी छ र कतिको गरेको छ भनेर त्यो रेभिन्यूलाई उसले इस्टिमेट गर्न सक्ने भयो। तर इन्भेस्टमेन्टको जुन रिटर्न छ, उसले जुन प्रिमियमलाई लगानी गरेको छ त्यो लगानी गरेको ठाउँबाट रिटर्न कति आउँछ भनेर इस्टिमेसन गर्न सक्छ त सक्दैन। त्यो कारणले गर्दा इन्सुरेन्स कम्पनीको रेभिन्यूमा के आउँछ, फ्लक्चुएसन हुन्छ, कहिले हाई हुन्छ त कहिले लो हुन्छ। यही रेभिन्यूको बेसिसमा जुन हामीले बोनस भन्छौँ, इन्सुरेन्स कम्पनीले इन्स्योर्ड पार्टीलाई जुन मेच्योर्ड भइसकेपछि जुन बोनस दिन्छ, त्यो बोनस दिँदा त्यो डिटरमाइन गर्ने फ्याक्टर के रहेछ त भन्दा त्यो इन्सुरेन्स कम्पनीको रेभिन्यू रहेछ। यदि रेभिन्यू स्टेबल छ भने यति नै आउँछ भनेर बोनस पनि अलरेडी डिटरमाइन हुन्छ। तर यदि रेभिन्यू स्टेबल छैन भने त्यो कन्डिसनमा बोनस कति आउँछ भनेर इस्टिमेसन हुँदैन। नर्मल्ली धेरैले के भन्छन् भन्दा जति इन्सुरेन्स गरिन्छ, अब लाइफ इन्सुरेन्सको केस है, नन लाइफको त भएन, डबल जस्तै हुन्छ भन्छन्। तर एक्ज्याक्टली डबल पनि हुँदैन अथवा डबल भन्दा बढी पनि हुन सक्छ। त्यसलाई डिटरमाइन गर्ने फ्याक्टर के भयो त भन्दा रेभिन्यू भयो। एउटा रेभिन्यू भयो भने अर्को एक्सपेन्सेस। अब एक्सपेन्सेसमा पनि एउटा कन्स्टेन्ट हुन्छ, एउटा कन्स्टेन्ट हुँदैन। भनेको जुन इन्स्योर्ड पार्टीलाई जुन कम्पन्सेसन गरेको छ त्यो कन्स्टेन्ट हुँदैन। इन्सुरेन्स गरेको पार्टीको प्रपर्टीमा अथवा लाइफमा कुन बेला पेमेन्ट कम्पन्सेट गर्नुपर्छ, कुन बेला क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा प्रिडिटरमाइन हुँदैन। अब एउटा मेच्युरिटी पिरियड अफ भइसकेपछि दिने कुरा त छुट्टै हो, त्यो त अलरेडी डिटरमाइन हुन्छ। तर के मेच्युरिटी पिरियड भन्दा के अरे मेच्युरिटी पिरियड अफ भइसकेपछि नै सबै व्यक्तिको डेथ हुन्छ अथवा त्यो टाइममा मात्रै लस क्रिएट हुन्छ त हुँदैन। त्यो बिचको पिरियडमा पनि हुन सक्छ। कहिलेकाहीँ त कस्तो हुन्छ भन्दा कलेक्सन गरेको प्रिमियमको एमाउन्ट भन्दा बढी कम्पन्सेसन दिनुपर्ने अवस्था पनि आउन सक्छ। भने एक्सपेन्सेसको केसमा फर्स्ट पार्ट स्टेबल हुँदैन भने सेकेन्ड पार्ट के हुन्छ, अपरेटिङ एक्सपेन्सेस भनेको छ जुन स्यालेरी भयो, रेन्ट भयो, यिनीहरू इन्क्रिजिङ ट्रेन्डमा त हुन्छन् तर नर्मल्ली एउटा सर्टेन टाइमसम्म के हुन्छ, फिक्स्ड हुन्छ। अब यदि रेभिन्यू पनि स्टेबल छ र एक्सपेन्सेस पनि स्टेबल छ भने अन्तिममा पाउने जुन बोनस छ त्यो पनि स्टेबल हुने भयो। तर यिनी दुईटा मध्ये कुनै एउटा फ्लक्चुएसन हुन्छ अथवा स्टेबल हुँदैन भने अन्तिममा पाउने बोनस पनि के हुँदैन, स्टेबल हुँदैन। अब अर्को छ फन्डामेन्टल अफ इन्सुरेन्स भन्ने बित्तिकै यसलाई अर्को ल्याङ्ग्वेजमा हामीले प्रिन्सिपल अफ इन्सुरेन्स पनि भन्छौँ है, एउटै हो। अब यसभित्र 4-5 वटा पोइन्टहरू छ। अब
प्रिन्सिपल अफ इन्स्योरेन्स त धेरै छ, तर हामीले कति डिफाइन गर्ने भन्ने मात्रै हो। पहिलो छ इन्स्योरेबल इन्ट्रेस्ट। ल अब इन्स्योरेबल इन्ट्रेस्ट भनेको के हो भने, अब यहाँ बुझ्नुपर्ने है, अब यसलाई एक्जाम्पलबाट बुझाउन सकिन्छ। इन्स्योरेबल इन्ट्रेस्ट भन्ने बित्तिकै जुन पार्टीले इन्सुरेन्स गरेको छ, चाहे त्यो लाइफमा होला चाहे त्यो नन लाइफमा होला है, जुनसुकै केसमा पनि हुनसक्छ, इन्स्योर गरिने चिजमा अथवा इन्स्योर गरिएको चिजमा अथवा जुन सामानमा होला अथवा लाइफमा होला, यसमा के हुनु पर्यो भन्दा इन्स्योरेबल इन्ट्रेस्ट हुनु पर्यो, भनेको उसको क्लेम हुनु पर्यो। फर इक्जाम्पल, मैले मेरो इन्सुरेन्स अथवा मैले इन्सुरेन्स गर्दैछु, मेरो नन लाइफको इन्सुरेन्स गर्दैछु भने जुन प्रपर्टीको इन्सुरेन्स गर्दैछु त्यो प्रपर्टी मेरो नाममा अथवा मेरो फ्यामिलीको नाममा भएको हुनु पर्यो। मैले कुनै अरू थर्ड पार्टीको नाममा भएको प्रपर्टीलाई मैले के गर्न पाउँदिनँ, इन्सुरेन्स गर्न पाउँदिनँ। यदि मैले मेरो घरको इन्सुरेन्स गर्दैछु भने त्यो घर मेरो नाममा अथवा मेरो फ्यामिली रिलेसनको व्यक्तिको नाममा भएको हुनु पर्यो। तर मैले कुनै थर्ड व्यक्ति, त्यो व्यक्तिसँग मेरो कुनै सम्बन्ध छैन, कुनै फ्यामिली रिलेसन छैन भने मैले त्यो व्यक्तिको प्रपर्टीमा मैले इन्सुरेन्स गर्दिन पाउँदिनँ। प्रपर्टीको केसमा भयो। लाइफको केसमा पनि मैले आफ्नो इन्सुरेन्स त गर्न पाएँ, मैले आफ्नो फ्यामिली रिलेसनको व्यक्तिको इन्सुरेन्स गर्न पाएँ, तर मैले मेरो फ्यामिली रिलेसन भन्दा बाहिरको व्यक्तिको मैले प्रिमियम तिर्ने गरेर मैले इन्सुरेन्स गर्न पाउँदिनँ, भनेको त्यहाँ नोमिनी बस्न पाउँदिनँ। किन भन्दा त्यसको बेनिफिट कसलाई जान्छ भन्दा त्यो बेनिफिट कसलाई हुनु पर्यो भन्दा त्यसको रिलेसन भएको व्यक्तिमा हुनु पर्यो। हो, प्रिन्सिपल अफ इन्सुरेन्स, फन्डामेन्टल अफ इन्सुरेन्सलाई हामीले प्रिन्सिपल अफ इन्सुरेन्स पनि भनेका छौँ। यहाँ इन्सुरेबल इन्ट्रेस्ट भनेको के हो, जुन चिजमा प्रपर इन्सुरेन्स गरिन्छ अथवा जुन सामानको अथवा जुन वस्तुको अथवा जुन लिभिङ नन लिभिङ दुइटै भनौँ थिङ्सको हामीले इन्सुरेन्स गर्छौँ, त्यो इन्सुरेन्स गरेको प्रपर्टीमा राइट कसको हुनु पर्यो, इन्सुरेन्स प्रिमियम पेमेन्ट गर्ने व्यक्तिको अन्डरमा हुनु पर्यो। होइन भने अरू थर्ड पार्टीले, जस्तै मैले कुनै व्यक्ति छ, चिन्दै नचिनेको व्यक्ति छ अथवा चिनजान गरेको व्यक्ति छ तर त्यो रिलेसनमा पर्दैन भने मैले उसको इन्सुरेन्स गर्न पाउँदिनँ। किन भन्दा त्यहाँ प्रफिट मोटिभ हुन्छ कि, त्यो भयो भने मैले सबैका त्यस्तै इन्सुरेन्स गरिदिएर हिँडेँ भने त त्यसको कम्पनसेट त मलाई आउँछ, त्यसको बेनिफिट त मलाई हुन्छ भने त्यो त प्रफिट मोटिभबाट गरेको भन्ने बुझिन्छ। इन्सुरेन्स भनेको कहिले पनि के हुँदैन, प्रफिट मोटिभबाट गरिँदैन। अर्को छ अटमोस्ट अफ गुड फेथ। अब यहाँ के हुन्छ भन्दा इन्सुरेन्समा इन्भल्भ हुने जुन दुईटा पार्टी छन् त्यसमध्ये मेजर पार्टी भनेको जुन हामीले इन्स्योर्ड भन्छौँ, इन्स्योर्ड पार्टीले जुन चिजमा इन्सुरेन्स गर्छ त्यो इन्सुरेन्स गर्ने चिजको रिलायबल इन्फर्मेसनहरू, एकुरेट इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्छ। भनेको त्यहाँ ढाँटेर छलेर इन्सुरेन्स गर्नु हुँदैन। भनेको जुन चिजमा इन्सुरेन्स गरिन्छ त्यसको एकुरेट इन्फर्मेसन प्रोभाइड गर्नु पर्यो। बाई चान्स हामीले इन्सुरेन्स गर्दा त्यो इन्फर्मेसन अथवा त्यो इन्फर्मेसन हामीले लुकायौँ, हाइड गऱ्यौँ, तर पछिबाट इन्भेस्टिगेसन लस भयो, इन्भेस्टिगेसन गर्दै जाँदा उसले जुन इन्सुरेन्स गरेको थियो त्यस बेला नै त्यो प्रब्लम क्रिएट रहेछ, उसले त्यो कुरा त्यहाँ मेन्सन गरेन भने यस्तो कन्डिसनमा इन्सुरेन्स कम्पनीले क्लेम दिनको लागि रिजेक्ट गर्छ, भनेको क्लेम दिँदैन। यहाँ हामीले के हुनु पर्यो भन्दा दुईटै पार्टीहरू, चाहे त्यो इन्सुरेन्स कम्पनी होस्, इन्सुरेन्स कम्पनीले पनि त्यसको के हो कुरा
अथवा इन्स्योरेन्स गरिसकेपछि पेमेन्ट कसरी दिने, पहिले त्यो कुराहरू क्लियर गरेन भने पछिबाट त्यसैमा के हुन सक्छ भन्दा त्यहाँ टेक्निकल प्रब्लम आउन सक्छ। इन्स्योरेन्स कम्पनीले पेमेन्ट नदिए जस्तो देखिने, अथवा त्यहाँ हुन त त्यहाँ इन्टेन्सनली पनि हुन सक्छ हैन। विभिन्न अब हामीले देख्छौँ इन्स्योरेन्स कम्पनीमा धेरै अब क्लेम लिन जाँदा धेरै दुःख पाएको केसहरू धेरै छन्। तर यहाँ एउटा हामीले प्रिन्सिपल्ली पढेको त्यो अब त्यो व्यवहारिक कुरा भयो। अब यहाँ प्रिन्सिपल्ली पढ्दा अटमोस्ट अफ गुड फेथ भन्ने बित्तिकै के बुझ्नु पर्यो, सिम्पली बोथ पार्टी provide a reliable or accurate information relating to the living or non-living thing which are going to be insured। जुन हामीले इन्स्योरेन्स गर्दैछौँ त्यस्ता चिजहरूको, चाहे त्यो प्रपर्टीमा चाहे ह्युमन थिङ्समा, त्यस्ता चिजहरूको इन्फर्मेसन के हुनु पर्यो, करेक्टली प्रोभाइड गरेको हुनु पर्यो। जस्तो हामीले अटमोस्ट अफ गुड फेथ भन्छौँ। यसमा कसैले छलछाम गर्दैन, ढाँट्ने काम गर्दैन र इन्फर्मेसनलाई हाइड गर्ने काम गर्दैन भन्ने एजम्सन। अर्को छ कन्ट्रिब्युसन। अब यो केमा मात्रै एप्लाई हुन्छ भन्दा यो थर्ड प्रिन्सिपल भनेको नन लाइफमा मात्रै एप्लाई हुन्छ, लाइफमा एप्लाई हुँदैन है कन्ट्रिब्युसन। जस्तै फर इक्जाम्पल पहिला मैले लाइफकै दिन्छु, यो कन्ट्रिब्युसन लाइफमा एप्लाई हुँदैन। किन भन्दा ह्युमन लाइफको कुनै भ्यालु, मोनेटरी भ्यालु हुँदैन है। मानिसको लाइफको कुनै मूल्य हुँदैन। यो पार्टी यति लाखको, त्यो पार्टी यति लाखको, अथवा त्यो व्यक्ति यति लाखको, यो व्यक्ति यति लाखको भनेर मान्छेको मूल्य हुँदैन। त्यो कारणले गर्दा इन्स्योरेन्स गर्ने व्यक्तिले धेरै ठाउँ इन्स्योरेन्स गर्न सक्छ। र इन्स्योरेन्स गरिसकेपछि सपोज लाइफको गर्यो, उसले 15 वर्षको इन्स्योरेन्स गर्यो भने 15 वर्षपछि कुनै दुर्घटना भयो भने सबै इन्स्योरेन्स कम्पनीले के गर्छन् त, त्यसलाई कम्पनसेट गर्छन्। तर त्यही व्यक्तिले आफ्नो घरको इन्स्योरेन्स 5 ठाउँबाट गरेको रहेछ, 5वटा इन्स्योरेन्स कम्पनीबाट फायर इन्स्योरेन्स गरेर रहेछ मानौ। एउटा व्यक्तिले उसँग भएको उसको घरको इन्स्योरेन्स गर्यो, 5वटा इन्स्योरेन्स कम्पनीबाट गरायो र त्यो घर आगो लागि भयो भने अब मानौ त्यो घर 2 करोडको घर रहेछ भने इन्स्योरेन्स कम्पनीले त्यो 5वटा इन्स्योरेन्स कम्पनीले प्रत्येकले 2 करोड दिँदैनन्। अब 5वटा इन्स्योरेन्स कम्पनी मिलेर त्यो 2 करोड पेमेन्ट गर्छन्। एउटाको भागमा कति पर्यो, 4 पंचे 20, 40 लाख रुपियाँ एउटा इन्स्योरेन्स कम्पनीको भागमा पर्यो। यसरी पेमेन्ट गरिन्छ, त्यसलाई भन्छ कन्ट्रिब्युसन। यो केमा एप्लाई हुँदैन, केमा एप्लाई नहुँदो रहेछ त? सुन्नु भएको छ? कोही पनि नबोल्नु। यो प्रिन्सिपल फन्डामेन्टल अफ इन्स्योरेन्सको जो कन्ट्रिब्युसन कुन इन्स्योरेन्समा एप्लाई हुँदैन? लाइफ इन्स्योरेन्समा। वाइ? किन? मोनेटरी भ्यालु गर्न पाइदैन। किन भन्दा द ह्युमन लाइफ क्यान नट बी मेजर इन टर्म्स अफ मोनेटरी भ्यालु। मानिसको लाइफको कुनै मूल्य हुँदैन, त्यो कारणले गर्दा यो प्रिन्सिपल लाइफ इन्स्योरेन्समा एप्लाई हुँदैन। दिस फन्डामेन्टल अर दिस प्रिन्सिपल इज ओन्ली युज टु नन लाइफ इन्स्योरेन्स बिकज नन लिभिङ थिङ्स अर property can be measured in terms of monetary value। हामीले प्रपर्टीलाई मोनेटरी भ्यालुमा क्याल्कुलेसन गर्न सक्छौं नि, हैन? त्यो कारणले गर्दा त्यो नन लाइफमा मात्रै एप्लिकेबल हुन्छ। अर्को छ पुलिङ अफ लस। अब यो पुलिङ अफ लस भन्ने बित्तिकै अब यसलाई यो मिनिङबाट भन्दा पनि यसलाई एक्जाम्पलबाटै क्रिएट गर्ने हो, बुझाउने हो, बुझ्दै हो। जस्तै इन्स्योरेन्स कम्पनीले इन्स्योरेन्स प्रिमियम डिटरमाइन गर्छ नि। कुनै इन्स्योरेन्स प्रिमियमको अमाउन्ट हाई हुन्छ, कुनै प्रिमियम लो हुन्छ। त्यो डिटरमाइन गर्ने फ्याक्टर के हो?
जुन इन्स्योरेन्समा नम्बर अफ इन्स्योर्ड पार्टी लार्ज हुन्छ, धेरै हुन्छ, त्यस्तो कन्डिसनमा इन्स्योरेन्सको प्रिमियमको एमाउन्ट कम हुन्छ। फर एक्जाम्पल, बुटोल पेरिफेरीमा जम्मा जम्मी 1 लाख मोटरसाइकल छन्। मानौँ इक्जाम्पलको केसमा बुटोल पेरिफेरीमा 1 लाख मोटरसाइकल छन्। इन्स्योरेन्स कम्पनीले अब इन्स्योरेन्स प्रिमियम अथवा त्यसको थेफ्ट इन्स्योरेन्स हुन सक्छ अथवा एक्सिडेन्टल इन्स्योरेन्स हुन सक्छ। ल मानौँ एक्सिडेन्टल इन्स्योरेन्स गराउँदैछ भने अब एक्सिडेन्टल इन्स्योरेन्स गर्दा प्रिमियम कति सेट गर्ने त? 1 लाख मोटरसाइकल मध्ये कति मोटरसाइकल एभरेजमा, 100% त हुँदैन, एभरेजमा कतिवटाले इन्स्योरेन्स गर्दैछन् एभरेजमा? मानौ 1 लाखले नै गरे र एउटा मोटरसाइकलको भ्यालु ल मानौ एभरेजमा 3 लाख छ। एउटा मोटरसाइकलको भ्यालु 3 लाख र नम्बर अफ मोटरसाइकल अब अलि यो एमाउन्ट मिल्दैन, अब डिभाइड गर्दा 3 रुपियाँ आउँछ। अब 10,000 भनौँ न, 10,000 मोटरसाइकलले इन्स्योरेन्स गरे 1 लाख मध्ये भने 3 लाख डिभाइड बाई 10,000 गर्दा कति आउने भयो? 1000 हुन्छ कि 100 हुन्छ कि 10 हुन्छ? 3 लाख डिभाइड बाई 10,000 कति हुँदो रहेछ? 3 लाख डिभाइड बाई लाख। एउटा मोटरसाइकलको मूल्य 3 लाख, बुटोल पेरिफेरीमा भएका मोटरसाइकल 1 लाख। यी 1 लाख मोटरसाइकल मध्ये जम्मा 100 मोटरसाइकलले मात्रै इन्स्योरेन्स गर्छन् है। 100 वटा मोटरसाइकलले मात्रै इन्स्योरेन्स गरे भने 3 लाख डिभाइड बाई 100 गर्दा कति भयो? 3 लाख डिभाइड बाई 100 3000 आयो। हो, अब के भयो त भन्दा एउटा मोटरसाइकलको भागमा 3000 पर्यो। यसको अर्थ के हो भन्दा मानौ ती मोटरसाइकल मध्ये एभरेजमा 100 वटा इन्स्योरेन्स गरेको मध्ये एभरेजमा वर्षको एउटा एक्सिडेन्ट हुन्छ र कम्पनसेट गर्नुपर्छ भन्दा कम्पनसेट गर्दा कति गर्नु पर्यो? 3 लाख गर्नु पर्यो भने अब बाँकी 99 वटा मोटरसाइकलको त के भएन, कुनै पनि घटना घटेन। घटना घटेको त एउटा मोटरसाइकलको मात्रै हो भने त्यो एउटा मोटरसाइकललाई कन्ट्रिब्युसन अथवा एउटा मोटरसाइकललाई जुन कम्पनसेट गर्छ इन्स्योरेन्स कम्पनीले, प्रिमियम कहाँबाट कलेक्सन गरेर? बाँकी मोटरसाइकलबाट कलेक्सन। इन्स्योरेन्स कम्पनीले आफ्नो पैसा दिने त होइन, इन्स्योरेन्स कम्पनीले अरूबाट कलेक्सन गरेर पेमेन्ट गर्ने हो, जसले गर्दा त्यसको प्रिमियमको एमाउन्ट कम भयो। अब तपाईलाई कतिको थाहा छ? थर्ड पार्टी इन्स्योरेन्सको एमाउन्ट कम हुनुको कारण के हो? भन्नु त। थर्ड पार्टी इन्स्योरेन्समा प्रिमियमको एमाउन्ट कम हुनुको कारण के हो? थाहा छ कसैलाई? इन्स्योरेन्स गर्नेको संख्या धेरै भएर नि छ। हो, किन भन्दा अब यदि त्यो अप्सनल राखिदिएको भए कति हुन्छ भन्ने कुरा थाहा हुने थिएन, हुन्थ्यो र? अप्सनल राखिदिएको भए जति मोटरसाइकल रजिस्टर छन् सबैले गर्छन् भन्ने त ग्यारेन्टी हुँदैन नि त। अप्सनल राखेको भए हुन्थ्यो र? जस्तो अरू इन्स्योरेन्समा गरे पनि हुन्छ नगरे पनि हुन्छ, फुल इन्स्योरेन्स त गर्न नि पाइन्छ नगर्न नि पाइन्छ। तर थर्ड पार्टी त के छ? कम्पलसरी गर्नै पर्यो नि, होइन र? कम्पलसरी गर्नुपर्ने भएपछि जति दर्ता मोटरसाइकल छन्, जति दर्तावाला मोटरसाइकल छन्, ती दर्तावाला मोटरसाइकल त सबैले गर्ने भए। अब एभरेजमा बाइकको प्राइस भेरिएसन छ, 2 लाखदेखि 5 लाख 5-6 लाख 7-8 लाखसम्मका बाइक छन् एभरेजमा हामीले हेर्दा। अब एभरेज प्राइस निकाल्छ, त्यो एभरेज प्राइसलाई नम्बर अफ बाइकले डिभाइड गर्दा जति आउँछ त्यही प्रिमियम सेट गर्छ उसले। पुलिङ अफ लस भनेको एउटा पार्टीबाट प्रिमियम कलेक्सन गरेर
त्यो पार्टीलाई भएको लस कम्पनसेट गर्ने जुन पोलिसी छ अथवा जुन प्रिन्सिपल छ त्यसलाई पुलिङ अफ लस भन्छ। र अर्को छ लस बाई चान्स। यो भनेको इन्सुरेन्स गरेको चिजको जुन कम्पनसेट इन्सुरेन्स कम्पनीले गर्छ, त्यो कम्पनसेट गर्दा जुन लस भएको छ त्यो बाई चान्स हुनु पर्यो, इन्टेन्सनली हुनु भएन। प्रिन्सिपल हेरौँ है, हामीले जुन, किन भन्दा इन्सुरेन्स भनेको प्रफिट मोटिभबाट होइन, पहिल्यै त्यही हुनु पर्यो। इन्सुरेन्स भनेको जुन के हो त भन्दा लस कभर गर्नको लागि मात्रै हो। अथवा लाइफ छ भने त्यो व्यक्तिको अन्डरमा जुन डिपेन्डेन्ट छन् त्यो डिपेन्डेन्टलाई सर्भाइभ गर्नको लागि केही फाइनेन्सियली सपोर्ट होस् भनेर हो। अनि नन लाइफको केसमा भने कुनै प्रपर्टी मान्छेले दुःख गरेर कमाएको घर जग्गा जमिन सम्पत्तिहरू हुन्छ, अब त्यो प्रपर्टीमा लस भयो भने उसले फेरि त्यस्तै बनाउन उसले त सक्दैन। अब त्यही पहिलाकै स्थितिमा जाओस्, मान्छेलाई कुनै लस नहोस् भनेर अब इन्सुरेन्स गर्ने हो। र इन्सुरेन्स गर्दा हामीले जति पनि इन्सुरेन्स गर्छौँ अथवा जे चिजको इन्सुरेन्स गर्छौँ त्यो के भएको हुनु पर्यो, घटना कसरी घटेको हुनु पर्यो भन्दा घटना जानी बुझिकन नभएर त्यो जुन भइपरि आउने लस बाई चान्स भन्छ नि, एक्सिडेन्टल्ली हुनु पर्यो, इन्टेन्सनल्ली हुनु भएन। घरमा आगो लाग्छ तर आगो लगाउनु भएन कि, इन्सुरेन्स कम्पनीबाट क्लेम पाउनको लागि आगो लगाउनु भएन। गर्न त गर्छन्, र यदि इन्भेस्टिगेसनको क्रममा अब यसलाई प्रुभ गर्ने कसरी हो भन्दा अब जस्तै लस बाई चान्स त्यो इन्टेन्सनली हो कि के हो भन्ने कुरा नर्मली कसरी पनि धेरै इन्भेस्टिगेसन गर्छन् भन्दा उसले त्यो लस भइसकेपछि उसले त्यो निभाउनको लागि अथवा त्यसलाई कन्ट्रोल गर्नको लागि कुनै इफोर्ट गर्यो कि गरेन, एउटा त्यहाँबाट पनि हुन्छ। र रिजन के हो आगो लागि हुनुको, त्यो रिजन खोज्छ कि त्यसै त आगो लाग्दैन, कि अरूले लगाइदिएको हुनु पर्यो, कि इलेक्ट्रिक सर्ट भएको हुनु पर्यो, अथवा त्यहाँ कुनै बर्निङ आइटमहरू छन् भने त्यो सर्ट भएर हुन सक्छ। तर जानी बुझिकन यदि लगायो भने, यदि त्यो इन्भेस्टिगेसनको क्रममा त्यो आइडेन्टिफाई भयो भने के हुँदैन, इन्सुरेन्स कम्पनीले क्लेम दिँदैन। यिनी भनेका इन्सुरेन्सका प्रिन्सिपल अथवा जसलाई हामीले फन्डामेन्टल भन्छौँ। अब एडभर्स सिलेक्सन एन्ड द मोरल हेजार्ड। यो एडभर्स सिलेक्सन र मोरल हेजार्ड भनेको के हो भन्दा इन्सुरेन्स कम्पनीमा जुन हामीले दुईटा पार्टी भन्छौँ, इन्स्योर्ड पार्टी र इन्स्योर्ड पार्टी, यी दुईटा पार्टीमा एसिमेट्रिक इन्फर्मेसन हुन्छ, सिमेट्रिक इन्फर्मेसन हुँदैन। भनेको one party has a more information but another party does not have a sufficient information. जस्तै हामी कुनै चीज गर्न गइयो भने हामीसँग जति इन्फर्मेसन छ, जुन ठाउँमा हामी गइन्छ उसँग हाम्रो बारेमा त्यति इन्फर्मेसन हुँदैन। जस्तै हामी सपोज कुनै बैंकमा लोन लिन गयौँ भने, हाम्रो बिजनेसको लागि लोन लिन गयौँ भने, अब हाम्रो बारेमा हामीलाई जति धेरै थाहा छ, हाम्रो बिजनेसको बारेमा हामीलाई जति धेरै थाहा छ, त्यो बैंकलाई हाम्रो बारेमा फुल इन्फर्मेसन हुँदैन। मानौ दुईटा पार्टी छन्, दुईटा पार्टी इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स गर्न गए, लाइफ इन्सुरेन्स गर्न गए। लाइफ इन्सुरेन्स गर्न गए, एक्स र वाई भनेर दुईटा नाम छन्, तिनी इन्सुरेन्स गर्न गए।
इन्स्योरेन्स गर्न जाने बित्तिकै एउटा पार्टीको हेल्थ एकदमै राम्रो छ, एकदम फिट एन्ड फाइन छ, र अर्को व्यक्ति देख्दा फिट एन्ड फाइन छ तर उसको हेल्थमा प्रब्लम छ। अब दुईटा पार्टी जुन सँगसँगै गएका छन् उनले एक दुईटालाई आफूले बेसरी जानेका छन्, यो यस्तो छ यो यस्तो छ भन्ने दुईटा पार्टी जानेका छन्, तर इन्स्योरेन्स कम्पनीले दुईटैलाई जानेको छैन। त्यस्तो अवस्थामा इन्स्योरेन्स कम्पनीले मिस्टेकली के हुन सक्छ भन्दा जसको राम्रो हेल्थ साउन्ड हेल्थ छ उसको इन्स्योरेन्स एक्सेप्ट नगर्ने र जसको ब्याड हेल्थ छ अथवा हेल्थमा प्रब्लम छ त्यो सिलेक्सन गर्ने हुन सक्छ। त्यो भयो भने त त्यहाँ त इन्फर्मेसनको कमीको कारणले गर्दा सिलेक्सन के भयो त, सिलेक्सन गर्न नपर्ने सिलेक्सन भयो, सिलेक्सन गर्न पर्ने के भइदियो त, रिजेक्ट भयो के। अब यसलाई हामीले प्रोडक्टको केसमा बनाऊ न, मानौ फर इक्जाम्पल कुनै म्यानुफ्याक्चरले अथवा कुनै उत्पादकले वस्तु उत्पादन गर्यो, वस्तु उत्पादन गर्दा डिफेक्टिभ गुड्स पनि प्रोडक्सन गर्यो र एप्रोप्रिएट गुड्स पनि प्रोडक्सन गर्यो भनेको दुईटै डिफेक्टिभ नन डिफेक्टिभ दुईटै गुड्स प्रोडक्सन भएको छ र उसलाई कुन डिफेक्टिभ कुन नन डिफेक्टिभ थाहा छैन। उसले टेस्ट गर्दैछ, स्याम्पल टेस्ट गर्यो, स्याम्पल टेस्ट गर्दा लिएको स्याम्पल के भयो, नन डिफेक्टिभ भेटियो, बाँकी डिफेक्टिभ रहेछ, मिस्टेकली मार्केटमा गयो भने यस्तो कन्डिसनमा नजानु पर्ने चिज मार्केटमा गयो र अर्को लटमा के भयो भन्दा स्याम्पल लियो, स्याम्पल लिएको चिज डिफेक्टिभ भेटियो भने अब उसले के माइन्ड मेकअप गरायो त भन्दा बाँकी पनि डिफेक्टिभ छन् भनेर त्यसलाई रिजेक्ट गर्यो, फेरि मार्केटमा पठाएन। अनि मार्केटमा पठाउनु पर्नेलाई उसले मार्केटमा पठाएन, मार्केटमा नपठाउनु पर्नेलाई उसले मार्केटमा पठायो, एडभर्स सिलेक्सन हो। यहाँ पनि यो सबै केसमा आउँछ, चाहे जो ब्याङ्किङ सेक्टरमा होस्, चाहे इन्सुरेन्स सेक्टरमा होस्, चाहे त्यो म्यानुफ्याक्चरिङ सेक्टरमा होस्, एडभर्स सिलेक्सनको पार्ट आउँछ। एडभर्स सिलेक्सन भनेको के हो भन्दा एसिमेट्रिक इन्फर्मेसन भन्छ के। एसिमेट्रिक इन्फर्मेसन भने के हो भन्ने केसमा द डिफरेन्ट पार्टी विच आर इन्भल्भ इन द डिफरेन्ट कन्ट्र्याक्ट आर एग्रिमेन्ट डु नट ह्याभ सफिसियन्ट नलेज अर इन्फर्मेसन। वान पार्टी ह्याज मोर इन्फर्मेसन but another party does not have sufficient information. So mistakenly the firm is select the wrong party and reject the right party. That is called adverse selection. मोरल हेजार्ड भनेको के हो? मोरल हेजार्ड भन्ने बित्तिकै यो नैतिक संकट भन्छ के यसलाई नेपालीमा। नैतिक संकट भनेको कस्तो भन्दा जस्तै कुनै व्यक्तिले इन्स्योरेन्स गरेको छ कुनै प्रपर्टीमा, इन्टेन्सनली होइन, एक्सिडेन्ट भएको, सपोज कुनै फायर इन्स्योरेन्स गर्यो घरको, घरमा आगो लागि भयो तर उसले लगाएको पनि होइन, एक्सिडेन्टल नै हो। तर उसमा के भइदियो भन्दा आगो लागि भइसकेपछि उसले के गरेन भन्दा त्यसलाई निभाउनको लागि अथवा त्यसलाई कन्ट्रोल गर्नको लागि कुनै इफोर्ट गरेन। मैले त इन्स्योरेन्स गरेको छु, आगो लागि भएर लाग्न दियोस् भनेर ऊ आनन्दले बस्यो। त्यो के हो भन्दा नैतिक सङ्कट भन्छ कि त्यसलाई, मोरल हेजार्ड। इन्स्योरेन्समा के हुनु हुँदैन भन्दा मोरल हेजार्ड हुनु हुँदैन। इन्स्योरेन्स हामीले जो इन्स्योरेन्स गर्छौँ, यहाँ तपाईँको बुकमा पनि एउटा राम्रो इक्जाम्पल दिएको छ। त्यहाँ के एउटा इक्जाम्पल छ भने त्यहाँ तपाईँले हेर्नु होला, एउटा व्यक्ति एउटा अफिसमा काम गर्छ, अफिसमा काम गरिसकेपछि उसले आफ्नो पर्सनल कम्प्युटर अफिसमा युज गर्दो रहेछ, अफिसमा लिएर गएको र ऊ अफिस छोडेर घरमा आयो र घरमा आइसकेपछि खानासाना खाएर गयो, बिस्तारमा जाँदा उसले झ्याप्प सम्झ्यो उसले अफिसको तालचा लाउन भुलेको रहेछ है, अफिसको तालचा लगाउन भुलेको रहेछ। र उसले क्विक डिसिजन के लियो भन्दा मैले अफिसको तालचा लगाएको छैन, त्यहाँ त मेरो कम्प्युटर छ, अब त्यो कम्प्युटर चोरी भयो भने त मलाई लस हुन्छ भनेर ऊ अफिस जान खोज्छ र अफिस जान्छ र अफिस गएर उसले आफ्नो कम्प्युटर अथवा त्यहाँ गएर तालचा नलिएर आएर उसले के गर्यो त भन्दा कम्प्युटर मात्रै बोकेर आयो। के हो त हेर्नु त, उसले जुन चिज, यदि उसले त्यही कम्प्युटरको इन्स्योरेन्स गरेको भए त्यो अफिस जान्थ्यो त? थिएन।
उसलाई के हुन्थ्यो भन्दा त्यो कम्प्युटर चोरी भयो भने पनि अफिस खुल्ला थियो, अफिस खुल्ला भएको कारणले गर्दा उसको पर्सनल कम्प्युटर चोरी भयो, अफिसको क्लेम आउँदा मेरो पनि क्लेम आउँछ कम्प्युटर, मैले पनि इन्सुरेन्स गरेको छु भनेर ऊ ढुक्क भएर त्यही घरमा सुत्थ्यो, ऊ चाल्चा लगाउन जानी थिएन। तर गर्नुपर्ने के थियो भन्दा चाहे इन्सुरेन्स गरोस् चाहे इन्सुरेन्स नगरोस्, त्यो भनेको त उसको एउटा इथिकल बिहेभमा पर्ने भयो नि, होइन र? एउटा अफिसमा काम गरिसकेपछि तालचा चापी लगाउनु पर्ने, भुल्यो भने गएर लगाउनु पर्ने हो। तर इन्सुरेन्स गरेको कारणले गर्दा ऊ के भयो त, ढुक्क भयो नि त। उसले त्यहाँ केलाई मोटिभेट गर्यो त भन्दा थेपलाई मोटिभेट गर्यो, चोरी होस् भन्ने इन्टेन्सन भयो नि त उसको। हो, त्यसलाई भन्छ के, मोरल हेजार्ड भन्छ। एडभर्स सेलेक्सन र मोरल हेजार्डमा फरक के हो भने एडभर्स सेलेक्सन भन्ने बित्तिकै डिफ्रेन्ट इन्फर्मेसनको कारणले गर्दा सेलेक्सन गर्नुपर्ने रिजेक्ट गर्नुपर्ने सेलेक्सन, किन भन्दा डिफ्रेन्ट इन्फर्मेसन, एभाइलेबल इन्फर्मेसन सफिसियन्ट नभएको कारणले गर्दा जुन रङ पार्टी सेलेक्सन गर्ने। र मोरल हेजार्ड भनेको इन्सुरेन्स गरेको कारणले गर्दा उसले मलाई पर्सनल लस हुँदैन भनेर, अब नैतिकता भन्छौँ नि, नैतिकता भनेको के हो त, त्यो गर्नुपर्ने रुल्स एन्ड रेगुलेसन त होइन नि। उसले दिनदिनै अब इन्सुरेन्स गर्ने बेलामा अफिसको इन्सुरेन्स गरेछ भने दिनदिनै चापी लाउनुपर्छ, यो गर्नुपर्छ भनेर त्यस्ता इन्सुरेन्स कन्ट्र्याक्टमा लेखिएको हुन्छ र हुँदैन नि त। त्यो चापी नलाउनु भनेको के हो त, चोरी हुने एक्टिभिटीलाई अथवा जुन थेपको एक्टिभिटीलाई के गर्ने हो त, मोटिभेट अथवा प्रमोसन गरे हो नि त। त्यसलाई भन्छ हामीले के, मोरल हेजार्ड भन्छौँ। अब अर्को छ अर्गनाइजेसन। स्टक इन्सुरेन्स कम्पनी र म्युचुअल इन्सुरेन्स कम्पनी भनेको के हो भन्ने केसमा, जस्तै इन्सुरेन्स कम्पनीको फर्मेसन कसरी हुन्छ भन्ने केसमा नेप्लिज इन्सुरेन्स कम्पनीहरू सबै 1 नम्बरमा छन् है। जुन फर्स्ट पार्ट छ स्टक इन्सुरेन्स कम्पनी हुन्, म्युचुअल इन्सुरेन्स कम्पनीहरू छैनन्। अब स्टक इन्सुरेन्स कम्पनी भनेको के हो भन्दा इन्सुरेन्स कम्पनी इस्टाब्लिस्ड हुँदा उसलाई चाहिने जुन क्यापिटल फर्मेसन अथवा जुन क्यापिटल फर्मेसन गर्छ, त्यो क्यापिटल फर्मेसन यदि सेयर इस्यु गरेर क्यापिटल फर्मेसन गर्छ र त्यो सेयर स्टक मार्केटमा ट्रेडिङ हुन्छ भने त्यसरी इस्टाब्लिस भएको इन्सुरेन्स कम्पनीलाई स्टक इन्सुरेन्स कम्पनी भन्छ। अब यसलाई हामीले के भन्न सकियो भन्दा स्टक company is a publicly traded company where company
भनेको इन्स्योरेन्स कम्पनीको स्टक इन्स्योरेन्स कम्पनी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा इन्स्योरेन्स कम्पनी इस्टाब्लिस हुँदा जुन क्यापिटल चाहिन्छ त्यो क्यापिटल यदि सेयर इस्यु गरेर कलेक्सन गरिन्छ र त्यो सेयर स्टक मार्केटमा अथवा सेक्युरिटी मार्केटमा ट्रेडिङ हुन्छ भने त्यसरी इस्टाब्लिस भएको इन्स्योरेन्स कम्पनीलाई के भनिन्छ स्टक इन्स्योरेन्स कम्पनी भन्दा अब अर्को छ म्युचुअल इन्स्योरेन्स कम्पनी भनेको कस्तो खालको भन्दा म्युचुअल इन्स्योरेन्स कम्पनी भनेको पोलिसी होल्डर एज अ ओनर भनेको जस्तै सपोज मैले कुनै कम्पनीमा इन्स्योरेन्स गर्छु भने म अब त्यसको सेयर होल्डर भएँ जसको सेयर सेक्युरिटी मार्केटमा ट्रेडिङ हुँदैन है स्टक इन्स्योरेन्स कम्पनीमा के हुने भयो भन्दा पोलिसी होल्डर छुट्टै हुने भयो सेयर होल्डर छुट्टै हुने भयो सेयर होल्डर पोलिसी होल्डर पनि हुन सक्छ अथवा पोलिसी होल्डर सेयर होल्डर पनि हुन सक्ने भयो हैन त्यहाँ दुईटा पार्टी हुने भयो तर म्युचुअल इन्स्योरेन्स कम्पनीमा के हुन्छ म्युचुअल इन्स्योरेन्स कम्पनीमा के हुन्छ भन्दा यसमा स्टक होल्डर र सेयर होल्डर स्टक होल्डर र पोलिसी होल्डर अलग अलग हुने भएन के यसमा स्टक होल्डर नै पोलिसी होल्डर हो जसले पोलिसी गर्छ अथवा जसले इन्स्योरेन्स गर्छ जसलाई हामीले इन्स्योर्ड पार्टी भन्छौँ त्यही इन्स्योर्ड पार्टी नै एज अ ओनरको रूपमा आउँछ भने त्यसलाई भनिन्छ म्युचुअल इन्स्योरेन्स कम्पनी भनिन्छ भनेको पोलिसी बिक्री गरेर इन्स्योरेन्स पोलिसी बिक्री गरेर ती जसलाई इन्स्योरेन्स पोलिसी बिक्री गरिएको छ तिनीबाट फन्ड रेज गरेर यदि इन्स्योरेन्स कम्पनीको इस्टाब्लिस गरिन्छ भने त्यसलाई भनिन्छ म्युचुअल इन्स्योरेन्स कम्पनी जसको सेक्युरिटी मार्केटमा ट्रेडिङ हुँदैन अथवा जसको स्टक सेक्युरिटी मार्केटमा ट्रेडिङ हुँदैन त्यो ट्रेडिङ कहाँ हुन्छ भन्दा तिनै पोलिसी होल्डर बीच ट्रेडिङ हुन्छ ओपन मार्केटमा ट्रेडिङ हुँदैन र अब यसमा क्यापिटल फर्मेसन गर्नु पर्यो भने के गर्ने हो त भन्दा पोलिसी सेल गर्दै जाने जति धेरै पोलिसी सेल गर्यो त्यति धेरै कलेक्सन हुन्छ जति कम पोलिसी कलेक्सन गर्यो एकछिन यहाँ कलेक्ट के रे अनि यी दुईटाको फरक के हो त यहाँ and insurance company which is owned by consumers. बुझ्नु भने भन्नु त नेपालमा स्टक इन्स्योरेन्स कम्पनी छ कि म्युचुअल इन्स्योरेन्स कम्पनी छ स्टक हजुर नेप्लिज पर्सपेक्टिभमा यिनी दुईटा मध्ये कुन छ स्टक इन्स्योरेन्स स्टक इन्स्योरेन्स छ र अब यो स्टक इन्स्योरेन्समा कस्तो हुन्छ भन्दा जस्तै प्रफिट जुन आउँछ नि अर्गनाइजेसनले जुन प्रफिट गर्छ नि त्यो प्रफिट डिभाइड पोलिसी होल्डरलाई गरिन्छ कि स्टक होल्डरलाई गरिन्छ भनेको कुनै इन्स्योरेन्स कम्पनीले सेयर बेचेर फन्ड कलेक्सन गर्यो र त्यो फन्ड कलेक्सन गरिसकेपछि उसले पोलिसी बेचेर त्यहाँबाट पनि केही कमाएको छ अथवा कहीँ लगानी गरेर त्यसले कमाएको छ कमाइसकेपछि आएको प्रफिट पोलिसी होल्डरलाई डिस्ट्रिब्युट गरिन्छ कि स्टक होल्डरलाई डिस्ट्रिब्युट गरिन्छ होल्डरले पायो के अरे स्टेक होल्डरले पाउनु पर्ने हो तपाईँ हुन्छ त फेरि पोलिसी होल्डरले पनि फेरि बोनस भनेर त पाउँछ पाउनु त्यही भएर नेपालमा प्योरली स्टक इन्स्योरेन्स पनि छैन प्योरली म्युचुअल इन्स्योरेन्स कम्पनी पनि छैन के फन्ड कलेक्सन गर्छ कसरी शेयर बेचेर गर्छ है फन्ड कलेक्सन शेयर बेचेर गर्छ
र त्यो जुन सेयर बेचेर फन्ड कलेक्सन गरिसकेपछि आएको प्रफिट मेजर पार्ट स्टक होल्डरलाई डिस्ट्रिब्युट गर्छ र त्यसको नोमिनल पार्ट सर्टेन पर्सेन्टेज, त्यो सर्टेन पर्सेन्टेज कसलाई डिस्ट्रिब्युट गर्छ त? पोलिसी होल्डरलाई एज अ बोनसको रूपमा डिस्ट्रिब्युट गर्छ। तर म्युचुअल इन्सुरेन्स कम्पनीमा चाहिँ जति पोलिसी होल्डरबाट फन्ड कलेक्सन भएको छ र त्यसबाट जति रिटर्न आयो त्यो रिटर्न चाहिँ अब अरू एक्सटर्नल ओपन मार्केटमा सेयर होल्डर जस्तै, यसमा सेयर होल्डर त हुने भएनन्, यसमा सेयर होल्डर भने पनि पोलिसी होल्डर भने पनि एउटै भए, तिनीहरू बिचमा के हुन्छ? डिभाइड गरिन्छ। र डिभाइड गर्दा अब नर्मल्ली जसरी इन्सुरेन्स कम्पनीले अर्निङ गरेको छ त्यो अर्निङ गरिसकेपछि उसले आफ्नो एक्सपेन्सेसहरू जुन छ कम्पनसेट क्लेम के अरे पेमेन्ट गरेर आए जुन एमाउन्ट आएको छ त्यो, त्यसपछि जुन अपरेटिङ एक्सपेन्सेस छ त्यो तिरेर बचेको पैसा उसले एज अ रिटर्नको रूपमा सेयर होल्डरलाई डिस्ट्रिब्युट गर्छ। यसरी स्टक मार्केटमा के अरे अर्गनाइजेसन भनेको इन्सुरेन्स कम्पनी फर्मेसन हुँदा यी दुईटा मेथडबाट के हुन सक्छ भन्दा फर्मेसन हुन सक्छ। अब यसपछि छ टाइप्स अफ पहिलो आउँछ लाइफ इन्सुरेन्स। अब यो अब धेरै बताउनु पर्दैन यो लाइफ इन्सुरेन्सको बारेमा, यसका टाइप्समा बताउनु पर्ला, तर लाइफ इन्सुरेन्स भनेको के हो भन्ने कुराहरू अब धेरैलाई कम बुझाउन नपर्ला। जेनरली अघि नै आइसकेको छ, लाइफ इन्सुरेन्स भन्ने बित्तिकै दुईटा पार्टी बिचको कन्ट्र्याक्ट, जसमा एउटा इन्स्योर्ड पार्टी जसले इन्सुरेन्स गर्छ, जसले प्रिमियम बुझाउँछ त्यो व्यक्तिलाई इन्स्योर्ड पार्टी भन्छ भने जसले प्रिमियम लिन्छ, प्रिमियम लिने भनेको अर्गनाइजेसन हो जसलाई इन्सुरेन्स कम्पनी पनि भन्छौँ, त्यसलाई हामीले यहाँ भन्दा इन्स्योर्ड पार्टी भन्छौँ। यी दुईटा बिचको कन्ट्र्याक्टलाई हामीले इन्सुरेन्स भनिन्छ, जसमा इन्स्योर्ड पार्टीले प्रिमियम बुझाउँछु भनेर एग्रिमेन्ट गरेको हुन्छ भने उसले चाहिँ उसको अनएक्सपेक्टेड डेथमा होइन अथवा अनटाइमली डेथ भन्छौँ जसलाई हामीले के अरे एउटा सर्टेन डेथ हुनुपर्ने पिरियडभन्दा पहिल्यै अथवा अल्पायु भन्छौँ नि हामीले, त्यस्तो उमेरमा उसको डेथ भयो भने उसको फ्यामिलीलाई सपोर्ट होस् भनेर त्यो दुईटा पार्टी बिच गरिएको जुन एग्रिमेन्ट छ त्यो एग्रिमेन्टलाई हामीले लाइफ इन्सुरेन्स भन्छौँ। अब यो लाइफ इन्सुरेन्समा के हुन्छ भन्दा नर्मली लाइफ इन्सुरेन्स हामीले मोर देन वान इन्सुरेन्स कम्पनीमा गर्न सक्छौँ। अघि नै मैले बताइसकेको छु, ह्युमन लाइफ क्यान नट बी मेजर इन टर्म्स अफ मोनिटरी भ्यालु होइन। इन्सुरेन्स कम्पनीमा हामीले के गर्न सक्दैनौँ, के हुँदैन भन्दा ह्युमनको कुनै मोनिटरी भ्यालु नहुने भएको कारणले गर्दा हामीले एउटा भन्दा धेरै इन्स्टिट्युसनहरूमा इन्सुरेन्स गर्न सक्छौँ र त्यो व्यक्तिको लाइफमा अथवा केही ड्यामेज भयो भने सबै इन्सुरेन्स कम्पनीले के गर्छन् त क्लेम गर्छन्। तर नन लाइफमा हो भने त्यो क्लेमलाई उसले के गर्छ त सबै ठाउँ डिस्ट्रिब्युसन गर्छ, सबै इन्सुरेन्स कम्पनी मिलेर कम्पनसेट गर्छन्। अब एउटा क्वेसन तपाईँले सोध्नु भएन, मैले सपोज नन लाइफको इन्सुरेन्स 5 ठाउँ इन्सुरेन्स गरेको छु भने मलाई त्यसलाई कसरी थाहा हुन्छ फल्नु 5 ठाउँ गरेछ यसले गरेछ भन्ने कसरी थाहा हुन्छ? मैले सोधेको क्वेसन बुझ्नुभयो कि भएन?
भन्नु त जस्तै लाइफ इन्स्योरेन्स त जति ठाउँ गर्न पनि मिल्यो हैन नन लाइफ इन्स्योरेन्स सपोज एक ठाउँभन्दा बढी गइयो भने चारवटा इन्स्योरेन्स कम्पनीमा गरेर रहेछ भने क्लेम दिने बेलामा चारवटै इन्स्योरेन्सले फुल एमाउन्ट नदिएर त्यो टोटल एमाउन्टलाई डिभाइड गरेर दिन्छन् भने एउटा इन्स्योरेन्स कम्पनीमा गरेको भन्ने अर्को इन्स्योरेन्स कम्पनीले कसरी थाहा पाउँछ अथवा के हुन्छ प्रोसेस भन्ने कुरा के थाहा छ केही सपोज मैले मेरो घरको फायर इन्स्योरेन्स एनएलजीमा पनि गरेँ प्रुडेन्सियलमा पनि गरेँ सिद्धार्थमा पनि गरेँ अरूमा पनि गरेँ भने सपोज क्लेम लिन जाने बेलामा सिद्धार्थमा गरेको चिज प्रुडेन्सियलले थाहा पाउँछ कि पाउँदैन प्रुडेन्सियलमा गरेको एनएलजीले थाहा पाउँछ कि पाउँदैन कसरी थाहा पाउँछ त के हुन्छ त हजुर दुईटा टेक्निक छ दुईटा तरिकाबाट मैले एउटा प्रिन्सिपल पनि बताउँछु त्यसपछि अर्को टेक्निक पनि छ जस्तै अब त्यो इन्स्योरेन्सको एकदिन छोड्दिउँ ल म कुनै ब्याङ्कमा लोन लिन गएँ भने मैले अरू ब्याङ्कबाट लोन खाएको छु कि छैन भनेर त्यो ब्याङ्कलाई थाहा हुन्छ कि हुँदैन सिआइबीबाट हैन क्रेडिट इन्फर्मेसन ब्युरोबाट थाहा हुन्छ कि हुन्न थाहा हुन्छ नि हैन हो त्यस्तै चाहिँ लाइफ इन्स्योरेन्सको पनि के हुन्छ त भन्दा रिइन्स्योरेन्स हुन्छ के लाइफ इन्स्योरेन्सको के अरे इन्स्योरेन्सको लाइफ भन्न आयो इन्स्योरेन्सको पनि रिइन्स्योरेन्स भनेको फेरि यो नबुझ्नु होला मैले एउटा इन्स्योरेन्स कम्पनीमा गराएँ मैले फेरि अर्कोमा गराएँ भने त्यो रिइन्स्योरेन्स होइन रिइन्स्योरेन्स भनेको मैले सपोज सिद्धार्थमा इन्स्योरेन्स गरेँ भने सिद्धार्थमा मेरो घरको इन्स्योरेन्स गरेँ भने मेरै घरको लागि सिद्धार्थले अर्को इन्स्योरेन्स कम्पनीमा इन्स्योरेन्स गर्छ कि उसले फेरि इन्स्योरेन्स कम्पनीले अर्को इन्स्योरेन्समा गरायो भने त्यसलाई रिइन्स्योरेन्स भन्छ एउटा त्यसरी थाहा हुन्छ र अर्को थाहा हुने भनेको के भन्दा यसमा एउटा प्रिन्सिपल छ इन्स्योरेन्समा प्रिन्सिपल अफ सबरोगेसन भन्छ के सबैमा यो एप्लाई हुँदैन प्रिन्सिपल अफ सबरोगेसन भनेको के हो भने जस्तै कुनै एउटा गाडी छ अथवा कुनै भेहिकल छ त्यो भेहिकल एक्सिडेन्ट भयो उसले त्यो भेहिकलको 4 ठाउँ इन्स्योरेन्स गरेर रहेछ अब त्यो एउटा इन्स्योरेन्स कम्पनीमा उसले एप्लिकेसन दियो एप्लिकेसन दिइसकेपछि अब इन्स्योरेन्स कम्पनी त जान्छ गइसकेपछि त्यसको इन्भेस्टिगेसन गरिसकेपछि सही लगाइसकेपछि त्यो एक्सिडेन्ट भएको गाडीमा राइट अब कसको हुन्छ भन्दा त्यो इन्स्योरेन्स कम्पनीको हुन्छ भनेको क्षतिपूर्ति भएको चिजको राइट भनेको इन्स्योरेन्स कम्पनीको हुन्छ अब इन्स्योर्ड पार्टीको हुँदैन अब मानौ त्यो व्यक्ति अर्को इन्स्योरेन्समा गयो भने क्लेम लिनको लागि गयो भने अब त्यो पनि जाने भयो नि त त्यो एक्सिडेन्ट भएको ठाउँमा त जाँदा अब त एउटा त पहिले ल्याइसकेको छ अर्कोको क्लेम आयो अब अर्को इन्स्योरेन्स कम्पनीलाई के दिने त केही दिने हो त्यस्तो अवस्थामा सबै इन्स्योरेन्स कम्पनी त्यहाँ गइसकेपछि अब उनीहरूलाई के थाहा भयो त भन्दा यसले प्रफिट मोटिभबाट गरेको छ यसले इन्फर्मेसन अटमोस्ट अफ गुड फेथको प्रिन्सिपलमा छैन भनेर क्लेम रिजेक्ट गर्न पनि सक्ने भए अथवा क्लेम रिजेक्ट गरेन भने पनि त्यो जति लस भएको छ त्यसलाई इन्स्योरेन्स कति ठाउँमा थियो सबैले डिभाइड गरेर पेमेन्ट गर्ने तर त्यो केस केमा एप्लाई हुँदैन भन्दा लाइफ इन्स्योरेन्समा एप्लाई हुँदैन किन भन्दा लाइफ इन्स्योरेन्समा प्रिन्सिपल अफ सबरोगेसन भन्ने हुँदैन कुनै मान्छेको डेथ भएको डेड बडीमा इन्स्योरेन्स कम्पनीले लिएर जाँदैन डेड बडीमा क्लेम हुँदैन एउटा अर्को भनेको ह्युमन लाइफको कुनै मोनिटरी भ्यालु छैन त्यस कारणले गर्दा लाइफ इन्स्योरेन्स भित्र अब धेरै पार्टहरू छन् यसभित्र सबभन्दा पहिला टर्म लाइफ आरसीएल केमेनको त त्यसको भ्यालुएटर हुन्छ पहिला एउटा हैन आरसीएलको लागि है नर्मली कस्तो हुन्छ भन्दा इन्स्योरेन्स कम्पनीले क्लेम पेमेन्ट गर्ने बेलामा
जस्तै त्यो चिजलाई बनाएर बन्छ अथवा फेरि रियुज गर्न सक्छ भने इन्स्योरेन्स कम्पनीले त्यसको क्लेम दिन्छ र त्यसलाई रिपेयर गरेर त्यही प्रपर्टी नै दिने भयो। तर त्यसलाई रिपेयर गरेर कुनै हालतमा बनाउन सकिँदैन, त्यो रिपेयर गर्नुभन्दा नयाँ किन्दा सस्तो पर्ने अवस्था आयो भने त्यो अवस्थामा चाहिँ त्यो जुन ड्यामेज भएको प्रपर्टीलाई उसले अब इन्स्योरेन्स कम्पनीले लिएर जान्छ र उसले कबाडीमा अथवा केही गरेमा बेचिदिन्छ। गर्न त आफैले गर्ने हो होइन। अब जस्तो जसले इन्स्योरेन्स जसको प्रपर्टी हो उसले अब कुन ठाउँमा भन्छ अथवा कुन ठाउँमा गराउनु खोजेको छ उसले त्यही ठाउँमा गर्छ र त्यसको भ्यालुएटर पठाइदिन्छ इन्स्योरेन्स कम्पनीले, भ्यालुएटर पठाउँछ। के लस भएको छ अब त्यहाँ देख्छौँ हामीले फोटो खिच्ने ओर्ने कहाँ कहिलेकाहीँ त कस्तो हुन्छ भन्दा लस थोरै भएको तर क्लेम लिनको लागि धेरै देखाउने, मेरो यो पनि लस भएको थियो यो पनि लस भएको थियो, उसले फिल्ड भिजिट गराउँछ। त्यही भएर इन्स्योरेन्स कम्पनीले एक्सिडेन्ट हुने बित्तिकै हामीले पहिले इन्स्योरेन्स गरेको चिजलाई पहिला इन्स्योरेन्स कम्पनीलाई खबर गर्नुपर्छ नि। यदि हामी जान्ने भएर पहिले लगेर ग्यारेजमा लगेर अथवा गाडीको केसमा भनौँ न ग्यारेजमा लगियो भने त्यस्तो केसमा इन्स्योरेन्स कम्पनीले क्लेम नदिन पनि सक्छ कि। एक्सिडेन्ट हुने बित्तिकै जस्तो जे अवस्थामा छ त्यही अवस्थामै हामीले इन्स्योरेन्स कम्पनीलाई खबर गर्नुपर्ने हुन्छ। र त्यो खबर गरिसकेपछि सर्भेयर आउँछ, सर्भेयर आएर त्यहाँ इन्भेस्टिगेसन गर्छ र त्यो अब उसले विभिन्न एङ्गलबाट उसले फोटो लिन्छ त्यो ड्यामेज भएको प्रपर्टीमा र पछिबाट उसले कुन पार्टको क्लेम गरेको थियो र कुन पार्टमा लस भएको थियो। कहिलेकाहीँ त कस्तो हुन्छ भन्दा लस नै नभएको प्रपर्टी पार्टमा उसले के गर्न सक्छ, क्लेम गर्न सक्छ। त्यसले अब मानव ग्यारेजमा लिएर गयो, ग्यारेजमा लिएर गइसकेपछि ग्यारेजलाई उसले के इन्स्योरेन्स कम्पनीले के गराउँछ, टेन्डर मगाउँछ होइन। टेन्डर मगाउँदा अब नेप्लिज पर्सपेक्टिभमा त अब विभिन्न छ, कन्डिसन छ। के छ भन्दा सिसामा यति, फलाममा यति, प्लास्टिकमा यति, त्यो डिप्रिसिएसन के कट्टा गरेर दिन्छ, 100% त दिँदैन। त्यही भएर त नेपालमा के गर्छन्, फुल क्लेम लिनको लागि जति हो त्योभन्दा भ्यालु के गर्छन् त, मानव 50,000 को लस भएको छ, अब 50,000 पाउनको लागि त 50,000 क्लेम गरेर त 50,000 पाइन्न, भ्यालु बढाएर गर्ने यसरी गर्छन् कि। ल अब टर्म लाइफ इन्स्योरेन्स भनेको कस्तो खालको इन्स्योरेन्स हो भन्दा टर्म लाइफ इन्स्योरेन्स भनेको सर्ट टर्म हो। अब यहाँ सर्ट टर्म हामीले नर्मली सर्ट टर्म त 1 वर्षलाई सर्ट टर्म भन्छौँ, तर यहाँ लाइफमा सर्ट टर्म भनेको यो 1 देखि 10 वर्षसम्मको इन्स्योरेन्स हो। र यहाँ इन्स्योरेन्समा के हुन्छ भन्दा इन्स्योर्ड गरेको एमाउन्ट अथवा जुन पोलिसी एमाउन्ट छ त्यो इन्स्योर्ड पार्टीलाई पेमेन्ट गरिँदैन। यहाँ ख्याल गरौँ है, टर्म लाइफ इन्स्योरेन्समा नर्मली यो 1 देखि 10 वर्षसम्मको हुन्छ र यदि इन्स्योरेन्स गरेको पार्टीको बिचमा डेथ भयो भने त्यो एमाउन्ट उसको बेनिफिसियरीले अथवा उसको नोमिनीले पाउँछ। तर इन्स्योरेन्स पिरियड सकियो तर त्यो डेथ भएन भने इन्स्योरेन्स कम्पनीले कुनै पनि क्लेम दिँदैन। मैले भनेको बुझौँ है, लाइफमा यस्तो त कहाँ हुन्छ र, हामीले गर्ने इन्स्योरेन्स र यहाँ पढ्ने इन्स्योरेन्स फरक छन् नि त, टाइप छन्, यसका धेरै प्रकारका टाइप छन्। यो के पर्पजको लागि गरेको त भन्दा डिपेन्डेन्टको लागि सेक्युरिटी गरेको, अरू केही पनि होइन। यसमा कुनै हेड अफ द फ्यामिलीले आफ्नो इन्स्योरेन्स गरेको छ, टर्म लाइफ गरेको छ र त्यो पिरियडमा उसको डेथ भयो भने त्यो एमाउन्ट त्यो इन्स्योरेन्स पिरियड भित्र डेथ भयो भने त्यो क्लेम कसले पाउने भयो त भन्दा उसको बेनिफिसियरीले पाउने भयो। तर टाइम सकियो, ल मानव 10 वर्षको लागि गरेको रहेछ, 10 वर्ष सकियो भने न त्यहाँ बेनिफिसियरीले पाउँछ न त्यहाँ इन्स्योर्ड पर्सनले पाउँछ, त्यो एमाउन्ट रिफन्ड हुँदैन। हो त्यो टाइपको पोलिसी भनेको के हो, टर्म लाइफ इन्स्योरेन्स हो। अनि यसले केही फाइदा भयो त भन्ने कुरा आउँछ के। ल भनौँ त यसमा एडभान्टेज किन टर्म लाइफ गर्ने त, केही एडभान्टेज भयो त? एउटा प्रिमियम थोरै हुन्छ, एउटा त्यो एमाउन्ट होइन। अर्को भनेको यसले प्रोटेक्सन कसलाई गरेको त भन्दा इन्स्योर्ड पार्टीलाई प्रोटेक्सन गरेको कि उसको डिपेन्डेन्टलाई प्रोटेक्सन गरेको हो त?
डिपेन्डेन्टको लागि हो। यो खास भनेको यो डिपेन्डेन्टको लागि गरिने इन्सुरेन्स भनेको टर्म लाइफ हो। हुन त डिपेन्डेन्टको इन्सुरेन्स गरिँदैन, हेड अफ द फ्यामिलीको गरियो मानौ, तर हेड अफ द फ्यामिली उसको इन्कम, हेड अफ द फ्यामिली उसले कमाउँथ्यो, के गर्थ्यो, उसैको भरमा अरू बाँचेका थिए, तर त्यही मान्छेको मृत्यु भयो भने अब बाँकी डिपेन्डेन्ट त बिचल्ली हुने भए। त्यस्तो अवस्था नआओस् भनेर त्यो इन्सुरेन्स पिरियडभित्र त्यो जसले कमाउने, घरमा कमाएर ल्याउँथ्यो त्यही व्यक्तिको सुरक्षाको लागि नभएर अरू त्यसको अन्डरमा बाँचेका व्यक्तिहरूको सुरक्षाको लागि अथवा फाइनेन्सियल सपोर्टको लागि गरिने इन्सुरेन्स भनेको टर्म लाइफ इन्सुरेन्स हो। यसमा इन्भेस्टमेन्ट पर्पोज हुँदैन कि। अब अर्को छ लाइफ भित्र टर्म लाइफ। अब टर्म लाइफ भित्र हो फेरि अब यसलाई के गरौँ, ट्राई गरौँ न। अब स्टेट टर्म लाइफ पोलिसी भनेको यो टेम्पोररी पोलिसी हो। यो पोलिसी भनेको बढीमा 2 वर्ष, बढीमा 2, नट मोर देन 2 इयर भन्छ। 2 वर्षको लागि, बढीमा 2 वर्षको लागि गरिने पोलिसी स्टेट टर्म लाइफ पोलिसी हो। र यो पोलिसीमा जुन इन्स्योर्ड गरेको एमाउन्ट भनेको इन्स्योर्ड पार्टीको डेथ पछि मात्रै भुक्तानी गरिन्छ, डेथ पछि मात्रै भुक्तानी गरिन्छ। र यसमा प्रिमियम सिंगल पेमेन्ट हुन्छ। जस्तै 2 वर्षको लागि गर्यो भने 2 वर्षको एकमुष्ट उसले प्रिमियम बुझाउँछ, उसले अर्को वर्ष प्रिमियम तिर्नु पर्दैन। इन्सुरेन्स गर्दाको टाइममा इन्सुरेन्स प्रिमियम बुझायो, त्यसपछि उसले पिरियडिक बेसिसमा बुझाउनु पर्दैन। र पिरियडिक बेसिसमा बुझाउनु पर्दैन र त्यो व्यक्तिको इन्सुरेन्स पिरियडको, जस्तै 2 वर्षको लागि गरेको छ भने 2 वर्षको पिरियडमा डेथ भयो भने इन्सुरेन्स कम्पनीले क्लेम दिने भयो। कसलाई भन्दा नोमिनीलाई दिने भयो है, नोमिनीलाई दिने भयो। तर डेथ भएन भने कसैले पनि पाउने भएन। र यसमा अर्को फिचर के पनि हुँदैन भन्दा सरेन्डर फिचर हुँदैन। अरूमा सरेन्डर फिचर हुन्छ। सरेन्डर भनेको सर्टेन टाइम पछि बुझायो, सर्टेन टाइम पछि बुझाइसकेपछि अब मैले तिर्न, इन्सुरेन्स प्रिमियम तिर्न सकिनँ अब भनेर हात ठडाइदिन पाइयो बिचैमा अरूमा। तर स्टेट टर्म लाइफमा हात ठडाउन त पाइयो, तर ठडाएर के गर्ने हैन, मैले तिर्न सक्दिनँ भन्नु त पाइयो, तर इन्सुरेन्स कम्पनीले त्यसको लागि कुनै पनि क्लेम रिफन्ड गर्दैन। त्यो भनेको के हो त, स्टेट टर्म लाइफ पोलिसी हो। ल आज यति गरौँ, अरू पार्ट अब नेक्स्ट क्लासमा गरौँ ल है। अब यो भ्याकेसन भनेको यो दसैँ तिहार अगाडि यसको थ्योरिटिकल एस्पेक्ट कम्प्लिट गर्छु मैले। थ्योरिटिकल एस्पेक्ट प्लस न्युमेरिकलमा पनि सायद न्युमेरिकल पनि भ्याउन खोज्छु, हेरौँ कतिसम्म जान्छ। आजलाई यति गरौँ है।